आज चाहिँ हामी कम्प्युटर या प्रोजेक्टरको माध्यमबाट स्टुडेन्टहरूलाई क्विज कम्पिटिसन गराउन पर्यो भने हामी पावर पोइन्टबाट क्वेसन कसरी तयार पार्न सकिन्छ भनेर सिक्दैछौँ। नागरबाइडका म पहिला एकपटक पहिला क्वेसन देखाउँछु कसरी हामी बनाएको छौँ। जस्तो कि म पावर पोइन्ट खोल्छु यहाँनिर एउटा सिम्पल डिजाइनमा बनाएको क्वेसन छ यहाँनिर म क्लियर गर्छु। F5 ओके वेलकम टु क्विज कम्पिटिसन कोटाही सेन्टर भन्दैछ है। अब हामी के बुझ्छौँ नेक्स्ट गर्छौँ क्वेसन आउँछ हाउ मेनी टाइप्स अफ माउस भन्दैछ अनि हामी त्यसपछि अप्सन दिन्छौँ र अप्सन दिइसकेपछि अब हामीले स्टुडेन्टहरूले सोध्छौँ ABCD कुन सही आउँछ भनेर र जब सही आन्सर आउँछ अनि चेक गर्नको लागि हामी फेरि क्लिक गर्छौँ र जुन सही आन्सर छ त्यसमा चाहिँ कलर चेन्ज हुन्छ ग्रिन कलर यसरी। त्यसै गरी नेक्स्ट क्वेसन हाउ मेनी टाइप्स अफ मोनिटर 1 5 6 2 अब हामी चेक गर्छौँ एन्सर क्लिक यस्तै। त्यसै गरी नेक्स्ट क्वेसन यहाँ छ हामीसँग हाउ मेनी टाइप्स अफ सफ्टवेयर अनि अप्सन त्यसपछि गएर एन्सर। ओके एउटा तरिका यो छ हामीसँग यो क्वेसनको लागि र अर्को तरिका भनेको हामीसँग म अर्को एउटा अरू डिजाइन देखाउन चाहन्छु। जस्तो कि यहाँनिर छ पावर पोइन्ट र हालको म ओपन गरेछु र क्विज बाई विजय भनेको छ विजयले भएर क्विज कम्पिटिसनको लागि यो स्लाइड सो छ क्वेसन्स र यस टाइममा प्ले गर्दैछु र प्ले गरिसकेपछि म त्यसलाई चाहिँ हाइट प्रेजेन्टरलाई भएर म प्ले गर्दैछु। ओपन भयो स्क्रिन यहाँनिर फ्लर किन्दैछ त्यसपछि रोवेल विथ विनर लेखा छ यहाँनिर। त्यस्तै गरी अर्गनाइज बाई कोटाही ट्रेनिङ सेन्टर लेखेको छ यहाँ। नेक्स्ट यो टेक्स्ट भयो त्यसपछि क्लिक यो टेक्स्ट पनि भयो र नेक्स्ट हामी फेरि क्लिक यहाँनिर छ वेलकम टु कोटाही ट्रेनिङ सेन्टर ओके। अब फेरि म नेक्स्ट गर्दैछु र नेक्स्ट गरिसकेपछि अब यहाँनिर भन्दैछ सेलेक्ट क्वेसन्स भएर र यहाँनिर एनिमेटेड भइरहेको छ डिजाइनिङ ठाडो भनेर डिस कन्सेप्ट एन्ड डिजाइन बाई र यहाँबाट अब हामी क्वेसन सेलेक्ट गर्न भन्छ स्टुडेन्टहरूलाई। जस्तो कि 3 क्वेसन र 3 नम्बरको क्वेसनको चाहिँ यहाँनिर विच इलेक्ट्रिक कम्प्युटर युज ट्रान्जिस्टर भनेको छ र हामी अब त्यसपछि अप्सन दिन्छौँ अप्सन अनि ABCD जो सही आन्सर हो त्यसमा हामी क्लिक गर्छौँ यो एन्सर चेक हुन्छ। जस्तो कि मानौ यो जेनेरेसन अफ कम्प्युटर युज द ट्रान्जिस्टर भन्यो त्यसको सेकेन्ड जेनेरेसन म क्लिक गर्दैछु भनेपछि यहाँनिर यो साउन्ड क्लियर हुन्छ र म फेरि होममा गएँ त्यसपछि फेरि क्वेसन नम्बर सेलेक्ट गर्नुपर्छ हामी र मानौ 2 नम्बर र भनेछ वाट इज द सर्टकट की अफ न्यू स्लाइड अप्सन ABCD र अब जुन सही एन्सर हो त्यसमा फेरि क्लिक गर्छौँ। मानौ अब यसको त सही एन्सर उयो हो मिस्टेकली हामी गलत भयो गलत क्वेसनको एन्सर 1 डिग्री सुरु भने भएपछि हामी के यहाँ क्लिक गरेपछि यो साउन्ड क्लियर हुन्छ। ओके यस्तै हामी क्विज कम्पिटिसनको लागि पनि यो क्वेसन तयार पार्न सक्यौँ र आज हामी चाहिँ यस भिडियोमा सिम्पल वेमा क्विज कम्पिटिसनको लागि क्वेसन कसरी तयार पार्ने भनेर सिक्दैछौँ। फरवर्ड खोल्छु म र अब पुरानो भर्जन पढ्दैछु 2007 वाला र यसपछि यहाँनिर चाहिँ हामी राख्न सक्यो वेलकम वेलकम टु क्विज कम्पिटिसन CON COMPETITION कम्पिटिसन I said much है कम्पिटिसन र यहाँनिर चाहिँ म टाइप गर्न चाहन्छु कसरी ट्रेनिङ सेन्टर भनेर यसको डिजाइनमा चाहिँ गरिदिन्छु यो वाला। त्यसपछि हामीलाई क्वेसन चाहियो भने अब इन्सर्टमा गएर त्यसपछि पहिला हामी एउटा स्लाइड दिन पऱ्यो अनि इन्सर्टमा गएर टेक्स्ट बक्स ड्र गर्नु पऱ्यो र यहाँनिर हामीले क्वेसन राख्नु पऱ्यो
त्यसपछि यहाँनिर आफ्नो क्वेसन टाइप गर्ने हामी हाउ मेनी ट्राइब्स अफ माउस र यस्तै म अलिकति क्यापिटल गर्दैछु क्यापिटल गरिसकेपछि अब अप्सन पनि दिन पऱ्यो भनेपछि फेरि माइन्डसेटमा गएर टेक्स्ट बक्स विन्डो छु एउटा टेक्स्ट बक्समा चाहिँ ए अप्सन दिएर यसको अप्सनमा 1 लेख्छु र यसलाई मैले के छु भने त्यसपछि यसलाई म यहाँबाट कपी गर्दैछु दुईवटा कन्ट्रोल बटन प्रेस गरेर साइकलिक गरेर मुभ गर्ने हो भने यो कपी भइहाल्छ हस्टरी 4वटा क्वेसन र यहाँनिर म राख्दैछु बी र यसमा चाहिँ छु त्यसपछि गएर यहाँनिर सी राख्नु पऱ्यो र यहाँनिर चाहिँ 3 त्यसै गरी यहाँनिर डी राख्नु पऱ्यो र यसमा चाहिँ 4 and 7 भनेर राख्नु पऱ्यो अब यो भइसकेपछि क्वेसन अब हामी यस्तै एनिमेट गर्छौँ एनिमेट गर्नको लागि एनिमेसनमा गएर कस्टममा गएर एडमा गएर एन्ट्रान्सबाट म यता पिक गर्छु त्यसपछि फेरि यसमा गएँ म नम्बर अब अप्सन दिँदा पऱ्यो अप्सनलाई चाहिँ सँगै आउने बनाउँछु म भनेपछि सिफ्ट बटन प्रेस गरेर सबै डेसबोर्ड गरेँ मैले एडमा गएर यस्तै यसको स्पिनर यो अप्लाई भयो त्यसपछि सही एन्सर कुन हाम्रो त्यो सही एन्सरमा क्लिक गर्छौँ र एडमा गएर एम्प्टी साइजेसको कुनै एउटा अप्सन चुज गर्छु जस्तो कि मलाई चाहिँ फिलहरू चेन्ज पछि मेरो यो अप्सन लिन्छु र यहाँ बिलेको चाहिँ मेरा छ अब हामीलाई प्लेस चाहियो ग्रिन चाहियो भनेपछि कलर चाहिँ हामी यहाँबाट चेन्ज गर्न सकिन्छ कस्टममा छ म गएँ स्ट्यान्डर्डमा र यहाँबाट मैले यो ग्रिन कलर अब हामी क्लिक गरेर हेर्ने हो भने हाम्रो क्वेसन यसरी भनेको छ जस्तो कि युआई क्वेसन त्यसपछि अप्सन अनि एन्सर चाहिँ यस्तै गरी हामी अरू पनि क्वेसनहरू थप्न सक्ने यहाँनिर मसँग एउटा क्वेसन भयो अहिले म एउटा थप्न चाहन्छु यहाँनिर छोराको चाहिँ म होममा गएर म क्लिक गर्दैछु स्लाइड एन्ड ब्लाइन्ड र म सबलाई सेलेक्ट गरेँ कपी गरेँ र यसमा आएर पेस्ट गरिदिएँ यहाँनिर जुन माउस छ यो माउसलाई मैले मोनिटर बनाइदिएँ मोनिटर र यो भइसकेपछि अप्सन जुन छ यसको सही एन्सर यो होइन भनेपछि म यसको योवाला इफेक्ट चाहिँ म रिमुभ गरिदिएँ र यसको सही एन्सर 2 हो भनेपछि 2मा गएर यसलाई म इम्फेसाइजको चेन्ज कलर लिएर यहाँबाट ग्रिन कलर मैले सेलेक्ट गरिदिएछु र यो मेरो 2 नम्बरको क्वेसन पनि रेडी भयो र यहाँनिर पनि 2 चेन्ज गर्न पर्यो यस्तै गरी हामी कतिवटा क्वेसन राख्ने हो आफ्नो क्विज कम्पिटिसनको लागि त्यही क्वेसन राख्ने हो त्यो सबै क्वेसन राखेर हामी प्रोजेक्टर या कम्प्युटरको माध्यमबाट स्टुडेन्टहरूलाई क्विज कम्पिटिसन गराउन सक्यो ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू